नमस्ते नमस्ते हजुर को नाम मेरो मीना बस्याल मीना बस्याल है हजुर अनि हजुर को नाम नमस्कार मेरो नाम चाहिँ पूजन परिया पूजन परिया है हजुर ले पनि एक्टिङ गर्नुहुन्छ एकदमै गर्छु उहाँले पनि एक्टिङ गर्नुहुन्छ हैन हजुर के के को आवाज निकाल्नुहुन्छ मैले चाहिँ धेरै सिरियलमा खेल्ने दाजुहरुको आवाज निकाल्छु ए हास्य कलाकारहरु है हास्य कलाकार ठीक छ तपाईहरु अब के गर्नु भने तपाई र मीना दिदी बीच एउटा तपाईले आफ्नो शैलीमा उहाँले आफ्नो शैलीमा एउटा एउटा बोल्नुस् कुरा गर्नुस् हैन कुरा गर्नुस् गीत गाउनुस् झगडा गर्नुस् तर नलड्नु होला नपिट्नु होला है त्यो चाहिँ गर्नु है त हस कथो दाहर भल भलत काप दादा मलाई दाह्रो भयो के मलाई यो देऊ न है मेरो बा के भने भनि तिमीले यसो मलाई दाह्रो भयो मलाई कति दाह्रो भयो हात पनि हो मलाई यो देऊ न दादा मेरो बा यस्तो कुरा नगर भने म त फेरि ढक्क ठाउ ढल दिन्छु नि दादा ढल भन्दो धन छाती दादा ढलेर बियो धुन्छ मैले यो काले लाउनु पाउछु यो टोपी लाउनु पाउछु यो पाइन्ट पनि लाउनु पाउछु भन्नु मिलेन के हैन र नि त बहिनीले त धेरै राम्रो कुरा गरिन् जस्तो लाग्छ आलोले भात नगलेको भन्के हाम्रो दाजुले त धेरै कुरा गलेको गलेको अ त म लाल म त के गलम कतो गलम दत्तै भात अब यो कसो गरम भन्दा बित्तिकै यो कसो गर्दै नहुन्थ्यो जस्तो लाग्छ मलाई मलाई त कसो गरी नहुन्थ्यो भन्दाखेरि मेरो दादाले यो काले मलाई दे नहुन्थ्यो यो यो चाहिँ यहाँ दे नहुन्थ्यो जस्तो लाग्छ अन्त दादा त देख्दा बन बन त छोलत बछाको जस्तो छ बुलो फेरि यो बोली फेरि ठ्याक्कै नम्बे बछाको बुलोको जस्तो मेरा बा बहिनी तिमीले धेरै राम्रो कुरा गरे म त्यतिकै बुढो मान्छे भनेकै होइन बुढो भन्दा पनि दाली जुवा फुले छैन दाँत पनि ढले छैन बोली बहिनीको दाँत ढली छ कि हो मेरो दाईको त अझै ढलेको छैन अस्तो मलाई लाग्छ मेरो बा बहिनी त भर्खर दुई वर्षको बच्चा जस्तै छन् मेरो बा के भन्नु मैले वा होला देखेर मेरो बा नभने के आमाले भनेको कति दुःख गरेर आमा जन्माउने मेली आमा भनियो के बाउ भनेको त त्यस्तै हो हेर मेली आमा भन्नु छिक्नु पर्छ त्यो नि मेला बाउ मेला बाउले के भन्नु दाँत मेला बाउले ए छोरा उता जाऊ भन्छ मेली आमाले बाबु आऊ बच्चा बाबु दुध खान्छौ कि घिउ खान्छौ कि जायो भयो भन्छ बाले त के गर्छ मेरो बहिनीलाई धेरै कुकुरको आवाज निकाल्छु भन्ने सुनेको थिएँ मैले एकचोटि निकाल्दै पार म तर्सिन्थेन कि कुटी हाँ बनिया मैं जब टीडिया काटा में काम कर लेटे टेटी के लटा एवडा कुकुल कोटी लाट टीडी लाई बहनी लाई लोहा रटिया लाख दिन पड़े क्या तुम लोग दांत तो नरम लो भयो इसलिए दांत मिलाओ आई लाओ तब पक्का मिलाओ से बोला लाम लो देखिन छ डालै न लाम लो दांत एला यो फेरि न त्यो 2000 को नोटो फेरि बेताउला मेरो बा बहिनीलाई बिचारा काड भेटार मन्दिरबाट लिएर आथिन मलाई दिन त्यसा दिन न न्याउ ए भोलि भोलि लालीपप किनेर खानी हो तिमीले गुण पनि बचाइ छैनौ त्यसका बाजे तरिकाले कुरा गरे हुन्छ जाऊ माया अता लिछु जाऊ यो पनि जाऊ म कतल गर् लाउन दादा एता हैन या एता ल्याउँदा कतो देख्यो पुलिस दत देख्यो कि कुकुर दत अबे यो लाको टोपी कलायो कति हे हे गलेल टोपी पनि अबे यो टोपी पालेर के हुन्छ बहिनीले पनि कस्तो कुरा गरेको टोपी पालेर भुन ए त हाम्रो घरतिर धातुमा हो यस्तो थमाले पुई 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 गत अ त मलाई त दति लिगा त्यति लिङ्गी
दादा तिमीले म डोली खालम यो डाया जिता उले यो पाति प्या आदि आदि लिगमला म यहाँ जनी त अब डोरी न खेल्ने भएपछि मलाई नआए पनि म खेलिदिन्छु नि ल खे म ठुलो गछु है डुनु गलम ए आता खानी बालीको पुतुना यो दाजुको गुखाने छुतुना कागायो भंगेली टोली कि मैने बिताउला कताली हैट यस्तो बढी आफेर चाहिँ नभन्दै हुन्थ्यो के गाउ तिमीले अनि गीत गाउन नजाने तिमीले पाइन ए हिम्मत छ भने गीत गाएर सुनाउ त कतिको हिम्मत लाग त अब यो हिम्मत भन्ने उरा हेर यसो हुन्छ के यो के हालेला यस्तो चुका निकाल्न नजाने मान्छेले पनि के भात खान्थौले अब घाँस खान्न जाऊ कताबाट थाहा छ मलाई गीत गाउन आउने भन्ने कुरो आज उहाँ पत्ता लगाएर फेरि एउटा टुका हान त ल खेल्ने हानौलाई डालो छ यो गीत हान्ने कुरा भन्ने बित्तिकै मलाई धेरै राम्रोको कुरा आउँछ ल दादा एउटा गीत गाइदेऊ न मलाई थुन्न मलाई त बहिनीले आज गीतै सुन्ने भएदेखि मैले सुनाउनै पर्यो नि होइन हुन्छ अब गीत चाहिँ कुन गाउँ होला ए कपाल काट्ने बन्तायो था दाउला तिनी कैकी बत्ता पाउने कुखुला त फुला पाने भैँसी फुला पाने भैँसी ए आबालाई थाको पत्ता त पानी हुने ए बालाई नहुने तलाएको तिम्रोमा कति त कति ए बालाई नन्याउ पछि हल्लाएको मैले थाहा भ्यायौ वास्तव बहिनीले गीत गाएको कुरा चाहिँ मलाई ठिकै लाग्छ जस्तो लाग्छ मलाई आज बहिनीको गीत चाहिँ मैले आज यो जुन प्रदेश यो प्रदेश सभाहरूको सांसदहरूको मिटिङ भइरहेछ त्यो कुरामा चाहिँ तपाईँको केही गीतहरू त्यहाँ पेस गरेको छु भन्ने मेरो भनाइ ल ल चिलाउनेको बालमा एउटा गीत गाउँ जा चिलाउने छ ल बालीको चिलाउने यो बहिनीले गिठालाई मिलाउने के भने हातले बहिनीको कुरा पनि मलाई ठिकै लाग्छ भन्ने मेरो बनाइ हो आजको फेरि बहिनीले गीत गाउनु भएको कुरा मलाई समयलाई ठिकै लाग्छ भन्ने मेरो पनि फेरि बनाइ हो एउटा टुका गीत गाउन नजानी लन्छु उता दाऊ यो हातै नहाल्ने चाहिँ भा हुन्थ्यो मलाई चाहिँ फेरि बहिनीहरू देखेर साह्रै दया लागेको छ हात हान्ने भनेको गोजीमा हो के यो त हातले नपिटे हुन्थ्यो भनेको त्यसरी हातै नाले हुन्थ्यो होइन त्यो गर्ने यस्तो ढङ्ग नफाएको ए अब मेरो मम्मीसँग कुरा गर मसँग पुग्यो ए बाबु अब बाबु जो भनेपछि त हजुर आमा भन्नै पर्यो होइन त्यो अघि मेरो छोरी त तिमी त जिस्के छिरहेको थियौ अरे त जिस्किरहेको थियौ अरे किन जिस्केको मेरो छोरीसँग जिस्किने हो के म नजिस्केर के बाबु जिस्के जस्तो हुन्छ जस्तो लाग्छ तपाईँ मेरो छोरीसित तिमी जिस्केर मेरो छोरीले दुई छपर हान्दा पनि तिमीले सहने तिमी कस्तो मान्छे हो त्यसका बाजे म त धेरै आँखा साखा भएको मान्छे भन्ने मेरो भनाइयो तपाईँले मात्रै भन्नुभएको मात्रै कहाँ हो र मलाई पनि मेरा केटाहरूको फोन आउँदा मैले केटीको आवाजमा थर्काइदिन्थेँ केटीको आवाजमा थर्काउनु कतिको हिम्मत छ यो भोटे कुकुर कराएको मलाई एकदमै पनि मन परेन तपाईँलाई मैले कौवा बोलाइदिन्छु अब केटीकै आवाज सुन्ने होइन त अब सुरुमा के भन्छ हेलो किन फोन नउठाएको हेर्नुहोस् न फोन त उठाउने साह्रै मन थियो तर के गर्ने मोबाइलमा चार्जरै थिएन
अब तैँले फोन नउठाएर त कहाँ हिँडिसिस्? मलाई एक कल मिस कल हान्न सकिनिस्? हेर्नुहोस् न, धेरै कल आउने गर्छन्, म त कुनो नम्बर चिन्नै सकिनँ नि भनेर मैले भनिदिएको। फोन हान्न सकिने गरे, फोनमा हान्दा त मोबाइल त फुटिहाल्छ नि। मलाई आयो। नमस्ते।